नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न एमालेको माग। नीति तथा कार्यक्रम ओलीलाई मन पर्ला कि भनेर आफूले नल्याएको दीपशिखाको भनाई। सरकारी स्वास्थ्य संस्थानहरूमा निःशुल्क उपचारको व्यवस्था ल्याउनु पर्ने काङ्ग्रेस सांसद श्याम घिमिरेको भनाई। एसागुमा सङ्कलन गर्न गएका 2 जना घाइते 3 जना बेपत्ता। एमालेको उद्यमी विभाग उपप्रमुखमा अझै दुर्गा प्रसाई। 60 वर्ष पुगेका किसानलाई अधिकृत स्तरको पेन्सन दिन प्रेम सुवालको माग। भक्तपुरको डेकुचा चाँगो हुँदै साखु सलम्बुटार जोड्ने सडक विस्तार सुरु। बालकृष्ण खाँलाई जोगाउन काङ्ग्रेसभित्र लबिङ। महेन्द्र यादवले बढाए शीर्ष नेताबीच दबाव। तोरीको तेलमा लाग्दै आएको 13% मूल्य वृद्धि कर खारेज गर्न माग। सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्म दर्ता सक्कल फाइल मगाउन अदालतको आदेश। प्रधानमन्त्रीलाई विप्लवको सुझाव, माओवादी भएर काम गर्न आग्रह। भुटानी शरणार्थी प्रकरणमा निर्दोष नफस्ने, दोषी नछुट्ने गृहमन्त्री नानकाजी श्रेष्ठको दावी। दोषी मुकाउने र निर्दोष फसाउने प्रयास नगर्दा हुने सरकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। अन्तत भेटियो बुद्धको जहाजभित्रको मुसा। आइतबार दिउँसोदेखि पुनः व्यावसायिक उडान थालियो। बहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्ष। श्रमजीवी पत्रकारले उचित पारिश्रमिक पाउनु परेमा सरकार सकारात्मक रहेको रेखा शर्माको भनाई। यात्री दर्तामा फेरि समस्या, सरकारले आफ्नै नीतिमा लाज राख्नुपर्ने गगन थापाको भनाई। तातो पानी नाकाबाट 14,600 टन रासायनिक मल नेपाल भित्रियो। संघीयतालाई समाप्त पार्न शक्तिहरू दुर्विकृत भइरहेको उपेन्द्र यादवको भनाई। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न ठाउँ ठाउँमा चार्जिङ स्टेसन स्थापना गर्न माग। सगरमाथा सफल आरोहण गरेका रोल्पाका हरिबहादुर बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने सांसदको माग। बजेटबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हटाएकोमा ओलीको आक्रोश। उखु किसानको समस्या समाधान गर्नुपर्ने अमरेश सिंहको भनाई। अस्पताललाई सेवाग्राही मैत्री र पहुँच योग्य बनाउन मेयर बालेन शाहको निर्देशन। मदन राईले आफ्नै घरमा लगेर किशोरीमाथि दुर्व्यवहार गरेको प्रतिवेदनबाट खुलासा। विष्णु रिमालले बौलाहा मेहर भनेपछि हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। नयाँ मिस नेपाल आए पनि प्रियङ्का रानी जोशीलाई मिस ओल्डमा पठाइने र रोजगारीको खोजीमा भौतारिँदै चिनिया युवा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 8 गते सोमबार। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जना थप 3 जना हिरासतमा रहने भएका छन्। आइतबार जिल्ला अदालत काठमाडौँले 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। जेठ 4 गते प्रहरीले भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई पक्राउ गरेको थियो। पक्राउ लगत्तै उनीहरूलाई 2 दिन हिरासतमा राख्ने अनुमति लिएर जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान बढाइएको थियो। यससँगै सबै 16 जनालाई म्याद थप सँगै प्रहरीले अदालतबाट पुनः 3 दिनको म्याद लिएको हो। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत पक्राउ परेका छन्। यस्तै काङ्ग्रेसका पूर्व सभासद आङठावा शेर्पा पनि पक्राउ परेका छन्। यो प्रकरण सबैभन्दा पहिला 2079 चैत 12 गते केशव दुलाल, पास्थरबाट टङ्क गुरुङ र ललितपुर घरबाईका सानु भण्डारी पक्राउ परेका थिए। नेकपा एमाले नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने माग गरेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम फिर्ता लिएर पुनर्लेखन गर्न माग गर्नुभएको हो। आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम शुक्रबारको संघीय संसदमा पेश भएको थियो। त्यसमाथि आइतबारबाट छलफल सुरु छ। छलफलको सुरुमै भाग लिँदै अध्यक्ष ओलीले प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रप्रतिको सबैको विश्वास मजबुत बनाउने विस्तृत खाका नदिएको र सरकार विश्वास बढाउने कुनै पनि कार्यक्रम दिन नसकेको बताउनु भएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम समितिका विषयमा जनतामा आशा जगाएको सत्तापक्षका सांसदले बताएका छन्। साथै प्रतिपक्षी दलका सांसदले भने नीति तथा कार्यक्रममा नयाँ केही नभेटिएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा जेठ 5 गते प्रस्तुत भएको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथि भइरहेको छलफलमा सांसदले समर्थन र विरोधमा धारणा राख्नु भएको हो। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले नीति तथा कार्यक्रमले सबै विषयहरूलाई सन्तुलित ढङ्गबाट
समेटेको बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले नीति तथा कार्यक्रमका कुराहरूमा नयाँ कुरा केही पनि नभएको भन्दै परम्परागत ढङ्गबाट कार्यक्रम मात्रै राखिएको बताउनु भएको छ। साथै उहाँहरूले नीति तथा कार्यक्रममा समेटिएका विषयहरूको प्रभावकारी कार्यान्वयन तथा छुटेका विषयलाई बजेटमा समावेश गर्न पनि सुझाव दिनुभएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कम्युनिस्ट लिग वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा देवसिकाले सरकारले ल्याएको नीति तथा कार्यक्रम एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मन पर्ला कि भनेर भन्दा पनि जनताका लागि ल्याएको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सापकोटाले ओलीलाई मन पर्ने झापाको भिउटारदेखि पानी जहाजको योजना मनपर्ने बताउनुभयो। सरकारले ल्याएको नीति तथा कार्यक्रमको ओलीले तीखो आलोचना गर्दै फिर्ता लिन आग्रह गरे लगत्तै नेता सापकोटाले त्यसको आलोचना गर्दै उहाँको प्रस्तावको विरोध गर्नुभएको हो। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचारको व्यवस्था ल्याउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदले प्रस्तुत गरेको आर्थिक वर्ष 80-81 को निमित्त नीति तथा कार्यक्रममा छलफलमा भाग लिँदै सांसद घिमिरेले सरकारले सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममा पेट्रोलियम पदार्थको निजी क्षेत्रको सहभागिताको विषयमा नआएको उल्लेख गर्दै पेट्रोलियम पदार्थमा निजी क्षेत्रको समावेश गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल आयल निगमलाई प्रतिस्पर्धी बनाउन निजी क्षेत्रको प्रवेश आवश्यक रहेको उहाँको भनाइ छ। बझाङमा यसा गुम्बा सङ्कलनका लागि लेकतिर गएका 2 जना घाइते भएका छन् भने 3 जना बेपत्ता भएका छन्। आइतबार दिउँसो हिमपैह्रोमा परेर जिल्लाको सुर्मा गाउँपालिका 2 को धनसेरा भन्ने ठाउँबाट उनीहरू बेपत्ता भएका हुन्। उक्त क्षेत्र सुर्मा गाउँपालिका र साइपाल गाउँपालिकाको सीमामा पर्छ। आइतबार बिहान 10 बजे यसा सङ्कलनका लागि गएका 5 जना हिमपैह्रोमा परेको जानकारी आएको जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी जगेश्वर भण्डारीले बताउनुभयो। उहाँले 3 मध्ये 2 जना घाइते भएको पनि बताउनुभयो। उहाँका अनुसार उक्त क्षेत्रतर्फ जिल्ला प्रहरी कार्यालयको टोली र सशस्त्र प्रहरीको टोली उद्धारका लागि खटिएको बताउनुभयो। नेकपा एमालेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको पार्टी उद्योग वाणिज्य तथा आपूर्ति विभागको उपप्रमुख कायमै राखेको पाइएको छ। 3 महिना अगाडि पार्टीको साधारण सदस्य नरहने गरेर निष्कासनमा परेका प्रसाई अहिले पनि उद्योग वाणिज्य तथा आपूर्ति विभागको उपप्रमुखको जिम्मेवारीमै हुनुहुन्छ। एमाले केन्द्रीय सदस्य मोती दुगड प्रमुख रहेको उक्त विभागको वेबसाइटमा उपप्रमुख भनेर फोटोसहित प्रसाईको नाम रहेको छ। तर एमालेले गत फागुन 13 मै प्रसाईलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। पार्टीको कोशी प्रदेश कमिटीले कारबाहीका लागि सिफारिस गरेपछि फागुन 7 मै प्रसाईले एमाले परित्यागको घोषणा गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आगामी आर्थिक वर्षका लागि सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव पेश गर्दै जनमुखी कार्यक्रम ल्याउन आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै सांसद सुवालले प्रजातन्त्रका लागि जेल बसेको दाबी गर्ने सत्तापक्ष र प्रमुख विपक्षी अन्य पार्टीहरूलाई पनि संसदमा प्राप्त समय दिएर बोल्न र दिन गरी सुन्न जरुरी रहेको बताउनु भएको हो। उहाँले 34 वर्ष यता बहुदलीय व्यवस्थामा नेपाली कांग्रेसले 11, एमालेको 5, माओवादीको 4 र अन्य 4 सरकारको नीति तथा कार्यक्रम समक्ष विकल्प भएको भए पनि देशमा व्यापार घाटा 20 खर्ब, सार्वजनिक ऋण 20 खर्ब, भारतबाट विषादी भएको दाल तरकारी किन्नुपर्ने 80 लाख र 171 देशमा सस्तो ज्यामी हुनुपर्ने अवस्था आउने बताउनुभयो। सलम्बुटार जोड्ने सडक विस्तार हुने भएको छ। पूर्वाधार विकास कार्यालय काभ्रे प्लान्चोक अन्तर्गत 8.5 किलोमिटर लामो भक्तपुरको डोकीचा चाँगो हुँदै साँगो सलम्बुटार जोड्ने सडक विस्तार हुन लागेको हो। आइतबार बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री यादव दुलालले सडक खण्डको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री दुलालले यो सडक खण्ड भक्तपुरको मध्य पहाडी लोकमार्ग र पुष्पलाल लोकमार्गसँग जोड्ने महत्त्वपूर्ण सडक भएको बताउनुभयो। उहाँले यो सडक निर्माण सम्पन्न भइसके काभ्रे सिन्धुपाल्चोक रामेछाप जोड्ने र भक्तपुर आउन जान सहज हुने बताउनुभयो। उहाँले सडक निर्माणको कामलाई समयमा नै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवको दिनचार्य यति बेला फेरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड 27 वैशाखमा पक्राउ परेपछि सहमहामन्त्री यादव चैनमा बस्न सकेका छैनन्। पूर्व गृहमन्त्री खाँडलाई विश्वासको पात्रका रूपमा लिएका यादव उनको प्रतीक्षाका लागि दलो ज्यान दिएर लागेको देखिन्छ। पार्टीभित्र र बाहिर खानलाई बचाउमा हुने खरो रूपमा उत्रेका छन्। यादवले भने बालकृष्ण दाई निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भनेर मैले पार्टीका नेताहरूलाई जानकारी गराउने काम गरेको हुँ। तरुण दल र नेवी संघ दुवैका अध्यक्ष भइसकेका खाँडको पार्टीमा देशभर सञ्जाल छ। यादवको योजना अनुसार खानीगत नेताहरू पार्टीभित्रका नेतामाथि दबाव बढाउन परिचालन भइरहेका छन्। सहमहामन्त्री यादव आफै पार्टीको सबैजसो शीर्ष नेताको निवासमै पुगेर खाँडको पक्षमा उभिदिन आग्रह गरिरहेका छन्। एकजना प्रहरी अधिकृतका अनुसार
अनुसार यादवले जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेका खाँडलाई नियमित भेटिरहेका हुन्छन्। सहमन्त्री यादव मार्फत खाँडले आफ्नो पक्षमा कार्यकर्तालाई मुभ गराउन खोजेको देखिएको छ। यादवले पार्टीको पदाधिकारी बैठक र मिडियामा खाँडको बारेमा खुलेर बचाउ गरिरहेका छन्। काङ्ग्रेसमा खाँडलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्ने कि नगर्ने भन्ने बारेमा मतभेद हुँदा यादव खाँडको पक्षमा दरो ढङ्गबाट उभिएका थिए। गत बुधबार रविबार बसेको पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले खाँडलाई निलम्बन गर्नुपर्ने माग राख्नु भएको थियो। नेपालमा चामल तेल दाल उद्योग संघले तोरीको तेलको लाग्दै आएको 13% मूल्य वृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% मूल्य वृद्धिको कर खारेज गर्न सरकारसँग माग गरेको हो। संघले तोरीको तेल अत्यावश्यक खाद्यवस्तु भएको भन्दै अवैध रूपमा भित्रने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनका लागि 13% को कर खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा तोरीको तेल उत्पादन गर्दा 1% कच्चा पदार्थ र 13% मूल्य वृद्धिको कर रहेको बताउनुभयो। उहाँले भारतमा तोरीको तेल उत्पादन भएकाले सीमानाकाबाट अवैध रूपमा तोरीको तेल आइरहेको बताउनुभयो। जिल्ला अदालत काठमाडौँले नाबालिग बलात्कार अभियोग लागेका सन्दीप लामिछानेको मुद्दामा पीडितको जन्म दर्ता र जन्मको प्रमाणपत्रको सकल फाइल मागेको छ। न्यायाधीश फणिन्द्र पराजुलीको इजलासले उक्त मुद्दामा गौशाला 26 को जन्म दर्ता र जन्मिएको प्रमाणपत्रको सकल फाइल स्थायी र अस्थायी तथा अस्पतालबाट मगाउने आदेश गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले बताउनुभयो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 21 गते एक किशोरीले जबरजस्ती करानी गरेको भन्दै गौशाला प्रहरी विरुद्धमा जाहेरी दिएकी थिइन्। प्रहरीमा जाहेरी दर्ता हुँदा सन्दीप क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा थिए। घटनापछि नेपाल क्रिकेट संघले सन्दीपलाई निलम्बन गरेको थियो। वेस्ट इन्डिजमा रहेका सन्दीप नफर्केपछि नेपाल प्रहरीको आग्रहमा असोज 10 गते इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। इन्टरपोलमा नोटिस जारी भएपछि असोज 20 गते नेपाल फर्केका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। मुद्दाको प्रारम्भिक सुनाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। पुस 18 गते उच्चले उनलाई 20 लाख दरौटीमा सशर्त रिहा गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले जनताको चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनयुद्धमा पनि जनताको माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै उहाँले अहिले पनि सोही स्थिति आइरहेको बताउनुभयो। महासचिव चन्दले सरकारको मन्त्रिपरिषदमा जनचाहना अनुरूप प्रस्ताव गरे पनि आफूले सडकबाट साथ दिने प्रतिबद्धता जनाउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक पुनः माओवादी बनेर काम गर्न उहाँले आग्रह गर्नुभयो। जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उहाँको भनाइ छ। महासचिव चन्दले अब एउटा पुनः अर्को इतिहास रच्ने बेला आएको बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले भुटानी शरणार्थी प्रकरणमा निर्दोष नफस्ने र दोषी नछुट्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश तथा गोर्खा समन्वय समितिको वार्षिक साधारण सभालाई गोर्खामा सम्बोधन गर्दै उहाँले तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाएर कानुनी दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशको शरणार्थी बनाएको र विदेश पठाउने षड्यन्त्र गरी पैसा र सम्पत्ति आर्जन गर्ने काम भयो। त्यसमा संलग्नलाई तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढाएर कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ। उहाँले भन्नुभयो कोही निर्दोष फस्ने छैन, कुनै दोषीलाई छुटकारा छैन। बिना पूर्वाग्रह स्वतन्त्र र निष्पक्ष ढङ्गबाट अनुसन्धान प्रक्रिया अगाडि बढाएको नेपाल प्रहरीलाई स्पष्ट निर्देशन दिएको पनि उहाँको भनाइ छ। निर्दोषलाई सामाजिक प्रतिष्ठामा आँच आउने र अनावश्यक दुःख दिने गरी तान्ने काम नहुने पनि उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथि आइतबार संसदमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले आफू परराष्ट्र मन्त्री भएकै बेला भुटानी शरणार्थीहरूको तेस्रो मुलुक पुनर्वास कार्यक्रम सुरु भएको बताउनुभयो। त्यसका लागि 1,13,307 जना तेस्रो मुलुक गए पनि 6,755 बाँकी रहेको र उनीहरूमध्ये 429 को कार्ड समेत बनाइसकेको बताउनुभयो। आफू प्रधानमन्त्री भएका बेला बाँकी रहेका शरणार्थीहरूलाई पनि तेस्रो देश पठाउने सहमति बनेको र त्यसले केही प्रस्ताव पठाए पनि होल्ड गरेको उहाँको भनाइ छ। आफू हटेपछि बनेको नयाँ सरकारले प्रस्तावलाई फिर्ता गराएको र प्रतिवेदनको कभर उही राखेर सूची फेरिएको भन्दै उहाँले भन्नुभयो परिवर्तन गर्ने को हो
खोजी गर्नु पर्दैन। यो प्रकरणमा एमाले र आफ्नो नाम जोड्ने रहर गरे पनि त्यो सफल नहुने उहाँको भनाइ छ। ओलीले भन्नुभयो, म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भए, परराष्ट्र मन्त्री भए, पटक पटक प्रधानमन्त्री भए, छानबिन गरियोस्। उहाँले कोही पनि दोषी छुट्न नहुने बताउनु भयो। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदार गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले भन्नुभयो, दोषी उम्काउने, निर्दोष फसाउने प्रयास नगर्दा हुन्छ, उहाँको भनाइ छ। शनिबार जनकपुरमा मुसा देखिएपछि ग्राउन्डेड भएको बुद्ध एयरको जहाज 9N एजएलएमा मुसो फेला परेको छ। जहाजमा मुसो रहेको यात्रुले देखेका थिए, तर शनिबार चेक जाँचका क्रममा मुसो फेला नपरेका कारण जहाज जनकपुरमै रोकिएको थियो। आइतबार बिहान ट्यापमा मुसा भेटिएको र जहाजलाई सम्पूर्ण चेक जाँच गरी 2-3 घण्टासम्म रन अफले थप सजगता अपनाएको बुद्ध एयरले जनाएको छ। आइतबार नै प्रशिक्षक, चालक र टेक्निकल टिमले सो जहाजलाई काठमाडौँ लगेको छ। जहाजलाई थप निरीक्षण गरी आइतबार दिउँसोबाट पुनः व्यावसायिक उडान थालेको बुद्ध एयरको भनाइ छ। बुद्ध एयरले यात्रुलाई आफ्नो ब्यागेज तथा लगेजलाई राम्ररी प्याक तथा बन्द गरी ल्याउन समेत अनुरोध गरेको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा गरिएको ठगीमा 4 जना मुख्य योजनाकार रहेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 4 जना मिलेर योजना बनाएको भेटिएको अनुसन्धानमा संलग्न 1 जना अधिकृतको भनाइ छ। टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बादलका सल्लाहकार र डाक्टर इन्द्रजित राई मोरङ घर भएका केशव दुलाल र ललितपुर घर भएका सानु भण्डारी मुख्य योजनाकारका रूपमा रहेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निस्किएको हो। सानु भण्डारी नेपाल सेटेलाइट कम्पनीमा काम गरिरहेका थिए। ललितपुर महानगरपालिका 23 बस्छन् भण्डारी। पूर्व उपप्रधानमन्त्री रायमाझी पनि सानुको घर नजिकै बस्छन्। भण्डारीले रायमाझीलाई मामा सम्बोधन गर्छन्। मोरङका केशव दुलालसँग चिनाजान भएपछि आफूलाई भुटानी शरणार्थी सम्बन्धी प्रोजेक्टमा लगानी गरौँ भनेर प्रस्ताव आएको भण्डारीले जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएका छन्। भण्डारीले भनेका छन्, मसँग केही पैसा थियो, लगानी गरेर काम सुरु गरेका हौं। टोपबहादुर रायमाझी नै केशव दुलाल र सानु भण्डारीलाई डाक्टर इन्द्रजित राईसँग चिन्जान गराएर काम अगाडि बढाउन भनेको अनुसन्धानबाट थाहा भएको छ। सानु भण्डारी अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित सीतापाखा हाइटमा घर बनाएका छन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार सानुले ठगेर आएको पैसाले घर बनाएका हुन्। रामबहादुर थापा गृह मन्त्रालयबाट बाहिरिएसँगै डाक्टर इन्द्रजित पनि बाहिरिए। त्यसपछि गृहमा आएका बालकृष्ण खाँडसँग गृहको पहुँच बनाएर कार्यदलले प्रतिवेदनमा अनुसूचित थपाएको अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। मोरङ घर भएका सागर राई मार्फत गिरोह बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग पुगेको अनुसन्धानमा उल्लेख गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आइतबार न्यून पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैले पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विज्ञापनमा एकद्वार प्रणाली र समानुपातिक विज्ञापनले विज्ञापनमा हुने चुहावटहरू कम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि सरकारले काम गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्वदेशमै निर्मित विद्युतीय सवारी साधन दर्ता प्रक्रियामा फेरि समस्या आएको भन्दै तत्काल त्यसको समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले प्रधानमन्त्रीको निर्देशनमा सुरुमा यात्री मोटरसाइकल दर्ता भयो अनि फेरि दर्ता प्रक्रियामा समस्या आएको बताउनुभयो। विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीले निर्देशन गरेर कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो, तर अहिले आएर फेरि दर्ता प्रक्रियामा समस्या आएको छ। थापाले भन्नुभयो, सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्र दर्ता भएन भने जरिमाना लाग्छ। पहिलो कानुन बनेको थिएन, दर्ता भएन, तर अहिले कानुन भयो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। उहाँले सरकारको कमजोरीको भारे उद्यमीलाई बोकाउन मिल्छ भनेर प्रश्न पनि गर्नुभयो। यो विषयमा उद्यमीसँग मात्रै नभएर पनि सम्बन्धित स्वदेशी उत्पादन प्रयोग गर्न चाहने उपभोक्तालाई पनि सम्बन्धित भएको बताउनुभयो। उहाँले स्वदेशी उत्पादन गर्ने नीति बनाउँछु भन्ने सरकारले असल नियतका साथ काम गरिरहेका उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, उहाँको भनाइ छ।
नेपालको उत्तरी सीमा नाकाबाट तातोपानीबाट यस वर्ष पनि रासायनिक मल भित्रन सुरु भएको छ। तातोपानी नाकाबाट पछिल्लो सातादेखि करिब 35,000 टन रासायनिक मल भित्रेको हो। सार ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपरेन्सी कम्पनीले चीनबाट रासायनिक मल ल्याएको हो। सिल्क ट्रान्सपरेन्सी कम्पनीका प्रमुख सञ्चालक अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले यसअगाडि नै ट्रान्सपोर्टले 3,500 टन कृषि सामग्री र 4,000 टन साल ट्रेनिङलाई तातोपानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकेको बताउनुभयो। उहाँले केही समय अगाडि नै आउनुपर्ने मल कोभिडको कारणले रोकिएकाले अहिले आएको बताउनुभयो। उहाँले तातोपानी भन्सारको मल राख्ने क्षमताका लागि 7,100 टन रहेकोले अहिलेको लागि त्यस बराबरको मल ल्याउने तयारी भएको बताउनुभयो। उहाँले बाँकी मल चीनको सिगात्सेमा ल्याएर राखिएको पनि बताउनुभयो। उहाँले तातोपानी नाकाबाट पछिल्लो 5 दिनमा दैनिक 9 मलका कन्टेनरहरू आएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको राजनीतिक तीव्र रूपमा ध्रुवीकृत भएको बताउनु भएको छ। संहितालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको बताउँदै उहाँले नेपालमा भइरहेको विकासलाई पछाडि फर्काउन विभिन्न शक्तिहरू ध्रुवीकृत भएको दावी गर्नुभएको हो। अध्यक्ष यादवले मधेसमा पनि त्यस्ता शक्तिहरू देखेको बताउँदै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। जनकपुरमा जसपा निकट प्रेस मञ्चको आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले आफ्नो संहितालाई बलियो बनाउनका लागि पार्टी प्रयासरत रहेको बताउनुभयो। मधेस सरकारलाई अधिकारविहीन बनाएको टिप्पणी गर्दै उहाँले संघीयता विरोधी शक्तिको प्रदर्शनको अधिकार कटौतीमा लागेको बताउनुभयो। नेपाल जनशक्ति सप्लाई गर्ने देश मात्रै भनेको उहाँको टिप्पणी रहेको छ। देशमा आर्थिक सङ्कटको अवस्था रहेको उल्लेख गर्दै अध्यक्ष यादवले जुन देशमा यत्रो कृषि भूमि जलस्रोत जडीबुटीको स्रोत भएको देशमा सङ्कट आउन नपर्ने भए पनि उचित नीति नभएका कारण यो अवस्था आएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले विद्युतीय सवारी साधनको प्रयोगका लागि प्रोत्साहन गर्न ठाउँ ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्ने गरी नीति ल्याउन सरकारसँग माग राख्नु भएको छ। आइतबार संसदमा जारी आर्थिक वर्ष 80-81 को बजेटको नीति तथा कार्यक्रम बारेमा छलफल गर्दै सांसद गौतमले उक्त कुरा जानकारी दिनुभएको हो। सवारी साधन पार्किङ स्थान होटल रेस्टुरेन्ट तथा राजमार्गका ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्ने गरी नीति बनाउन सरकारसँग आग्रह गर्नुभएको हो। साथै सांसद गौतमले नीति तथा कार्यक्रम मार्फत कृषि उत्पादन र बजारीकरणलाई विशेष प्राथमिकता अदुवा अलैँची लसुन जस्ता उत्पादनलाई नीति तथा कार्यक्रममा नै उल्लेख गरेर प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। बजेटमा यस्तो गरिनेछ हुनेछ भन्ने जस्ता शब्दको ठाउँमा गर्छौं भन्ने प्रतिबद्धता आउनुपर्ने पनि उहाँको भनाइ थियो। दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गरेका रोल्पाका हरिबहादुर बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने माग सांसदमा उठेको छ। रोल्पाबाट निर्वाचित सांसद ईश्वरी घरती बुढा मगरले सोमबार काठमाडौँ फर्कँदै गरेको जानकारी गराउँदै सरकारले एयरपोर्टमै पुगेर सम्मान गर्नुपर्ने माग गर्नुभएको हो। रोल्पाको थावाङ गाउँपालिका 3 मिरुल निवासी बुढा मगर एजेट 5 गते दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। ब्रिटिस गोर्खा सैनिकमा कार्यरत रहँदा उहाँले अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाउनु भएको थियो। उहाँको घुँडादेखि तल दुवै खुट्टा छैनन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू छुट्याएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आइतबार संसदमा जारी बजेटको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री भन्ने बित्तिकै आफ्नो अनुहार सम्झेको तर्क गर्नुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सुन्नै नचाहेको किन? प्रधानमन्त्री भन्ने बित्तिकै म नै हो भन्ने हो? सरकारमाथि प्रश्न राख्दै पूर्व प्रधानमन्त्री ओलीले आफू पछि पनि 2 जना प्रधानमन्त्री भइसकेको बताउँदै नामै जोडिएका कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू बजेटबाट हटाउन आवश्यक नरहेको बताउनुभयो। सांसद अमरेश कुमार सिंहले उखु किसानहरूको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। संसदको शून्य समयमा बोल्दै उहाँले अहिलेसम्म आउनेहरूले उखुको भुक्तानी नपाएको भन्दै भुक्तानी दिन माग गर्नुभयो। धान रोप्ने समय आउन लाग्दा समेत भुक्तानी नपाएको बताउँदै उहाँले भन्नुभयो, पैसा नभए कसरी धान बाली लगाउने, कसरी मल किन्ने, कसरी बिउ किन्ने? त्यसकारण उखु किसानको समस्या तत्काल समाधान होस्। उखु नगदे बाली भए पनि सरकारले उधारो बाली बनाइदिएको उहाँको भनाइ छ। किसानलाई न समयमा नै मल दिने, न बिउ दिने, न सिंचाइको व्यवस्था गर्ने। सरकारले उल्टै किसानहरूको मेहनत गरेको उखु उत्पादन गर्छन्, त्यसलाई सरकारले उधारोमा लट्काइदिन्छ उहाँको भनाइ छ।
काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित वर्गलाई उपलब्ध गराएको सेवाको सूचीमा प्रत्येक महिनाको 10 गतेभित्र टाँस्न अस्पताललाई निर्देशन दिनुहुन्छ। उहाँले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077ले विपन्न असाय व्यवहारिक बिरामीका लागि कुल शय्याको 10% छुट्याई निःशुल्क उपचार गर्नुपर्ने व्यवस्था गरे पनि त्यो नभएको बताउनु भएको छ। लक्षित वर्गले निःशुल्क सेवा लिएका व्यक्तिहरूको विवरण टाँस गर्न तथा महानगरमा प्रत्येक महिनाको 10 गतेसम्म बुझाउन जानकारी गराउँछौँ। आइतबार आफ्नै फेसबुक पेजमा स्टाटस जारी गर्दै उहाँले भन्नुभएको छ, उक्त कार्य नगरेको पाइएमा काठमाडौँ महानगरपालिकाबाट नियमअनुसार कारबाही हुने समेत सम्बन्धित सबै स्वास्थ्य संस्थालाई जानकारी गराइएको छ। खोटाङको दिक्तेल स्थित रूपाकोट मझुवागढी नगरपालिका 2 मा रहेका मदन शुभम फाउन्डेसनमा भएको बाल एवं दुर्व्यवहारको घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नाममा स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेका विद्यालयमा अध्ययनरत छात्रलाई निर्वस्त्र भई अश्लील शब्दहरू प्रयोग गर्ने, निर्वस्त्र भई मसाज गर्न लगाउने, संवेदनशील अङ्गमा हात हाल्ने र शारीरिक सम्पर्कका लागि आग्रह गर्ने गरेको पाइएको उल्लेख छ। स्थलगत अध्ययन समितिको प्रतिवेदन बारेमा जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थनाको समय वा अन्य कुनै पनि समयमा बालबालिकाको अगाडि निर्वस्त्र हुने, बालबालिकालाई लहरे राखेर योजने गतिविधि गर्ने र गर्न लगाउने गरेको पाइएको छ। राईले शहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरीमाथि दुर्व्यवहार गर्ने गरेको र शारीरिक सम्पर्कपछि रजस्वला भए नभएको बारेमा सोधपुछ गर्ने गरेको पाइएको शर्माको भनाइ छ। अध्ययन समितिले विद्यालय हाताभित्र नै होमस्टे क्याफे सञ्चालन गरेको पाइएको र उक्त क्याफेहरूमा कर्मचारीको रूपमा बालबालिका र किशोरीहरूलाई काम लगाउने गरेको पनि पाइएको बताइएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ राईलाई बौलाहा मेयर भनेपछि राईले मुख खोलेका छन्। आफू लक्षित कुनै पनि प्रतिक्रियाले तुरुन्तै जवाब फर्काउन खप्पिस मेयर राईले रिमाललाई लक्षित गर्दै एमालेको भुसुनोको रूपमा चित्रण गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एमालेको एउटा भुसुनोले मुखमा गोबर उकेलेछ, अब आउने चुनावमा यसलाई जनताले देखाइदिनेछन्। शनिबार अखिल नेपाल महिला सङ्घ अन्य राष्ट्रको दोस्रो पूर्ण बैठकमा उपमहासचिव रिमालले धरानका प्रमुख हर्क साम्पाङलाई बौलाहा मेयरको रूपमा चित्रण गरेका थिए। धरानका बौलाहा टाइपका मेयरको सामाजिक सञ्जालमा हजारौं लाइक आएको तर केपी ओलीको सामाजिक सञ्जालमा लाइक कम आएको भन्दै उनले कार्यकर्तासँग असन्तुष्टि पोखेका थिए। आगामी जेठ 13 गते मुलुकले नयाँ मिस नेपाल प्राप्त गर्नेछ। गत वर्षकै विजेताले विश्व सुन्दरी प्रतियोगितामा भाग लिने मितिबारे टुङ्गो नलाग्दाको अन्यलबीच नयाँ मिस नेपाल चुनिन लागेको हो। यो अन्यलको परिदृश्य बीच द हिडर ट्रेजरले मिस नेपाल 2022 को विजेता प्रियङ्का रानी जोशीलाई नै मिस ओलको प्रतिस्पर्धामा पठाउने निर्णय गरेको छ। आगामी साता नयाँ मिस नेपाल आउने भएपछि विश्व सुन्दरी प्रतियोगितामा कसले भाग लिने भन्ने बारेमा अन्यल सिर्जना भएको थियो, तर हिडर ट्रेजर प्रियङ्कालाई नै मिस ओल्डमा पठाउने निर्देशन दिएको प्रमोद कंशकारको भनाइ छ। प्रियङ्कालाई नै पठाउने हाम्रो तयारी छ, पठाइएन भने अन्याय हुन्छ कंशकारको भनाइ छ। नयाँ आउने मिस नेपाललाई भने अर्को वर्ष पठाउने तयारी छ। चिनिया युवाको ठूलो जमात रोजगारीको खोजीमा हैरानी भोगिरहेको छ। न्युयोर्क स्थित टेलिभिजन नेटवर्क एनटिडीका अनुसार काम नपाएर युवा वर्ग तनावमा छन्। यद्यपि उनीहरूले कामको खोजीलाई जारी राखेका छन्। कोभिड-19 को महामारी नियन्त्रणका निमित्त लगाइएको प्रतिबन्ध हटाइएको महिनौ बित्दा पनि रोजगारी बजारमा युवा पुस्ताले सङ्घर्ष गर्नु परेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले जारी गरेको गत महिनाको तथ्याङ्कमा पनि स्थिति झन खराब हुँदै गएको देखाएको छ। ब्युरोको तथ्याङ्कमा 16 देखि 24 वर्ष उमेर समूहको राष्ट्रिय बेरोजगार दर 19.5% रहेको उल्लेख छ। गत डिसेम्बरको तुलनामा यो झन्डै 3% बढी हो। टोनी बाईले 2 वर्ष अगाडि चीनको एक विश्वविद्यालयबाट स्नातक उपलब्धि हासिल गरेका थिए, तर उनी अझै बेरोजगार रहेका छन्। करिब चीनमा 3 करोड बेरोजगार युवा मध्येमा उनी एक छन्। कहिलेकाहीँ म किन विश्वविद्यालय गएँ भनेर सोध्छु। यदि मैले हाई स्कुलबाट सिधै जागिर पाएको भए म अहिले प्रबन्धक भइसक्थेँ। 23 वर्षीय उनले थप अध्ययन गर्नका लागि चाहेकाले पनि जागिर पाउने सम्भावना रहेको आफ्नो विश्वास सुनाएका छन्, तर विश्वविद्यालयको सीमित स्थानका लागि कडा प्रतिस्पर्धा भएको र 3 पटक प्रवेश परीक्षामा अनुतीर्ण भएको दुखेसो उनले सुनाएका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।